पृथ्वीनारायण शाहको शालिग हटाउनमा जनप्रतिनिधिहरू गौरव गरिरहेका छन्। यो समग्र परिस्थितिले देशको अवस्था के छ भन्ने कुरा देखाउँछ। कुनै पनि बेला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने अवस्था छ। आज सरकार मस्त निन्द्रामा छ। केही खरदार सुब्बालाई, केही मानिसहरूलाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्ध काम गरे भनेर सरकार डङ्गा पिटिराखेको छ। केही मानिसहरूमा भ्रम पनि होला यो सरकारले ठुलै काम गर्न लाग्यो कि के हो भनेर। आज आदेश अनुसार काम गर्ने, आफ्नो पैसा लगानी गरेर जग्गा किन्ने मानिसहरूलाई कारबाही गर्ने, थुनामा राख्ने सरकारले आदेश दिने, मन्त्री परिषदको अध्यक्षता गर्ने मान्छेहरूलाई किन थुन्न सकेको छैन? यी बोल्ने व्यक्ति को हुन् तपाईहरूले चिनिसक्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेन राजावादी हुन्। 240 वर्षसम्म राजाहरूले शासन गरिसके। 30 वर्षसम्म पञ्चायती शासकको रूपमा राजाहरूले शासन गरे। त्यसपछि संवैधानिक राजाको रूपमा पनि राजाहरूले शासन गरे। राजाहरूको शासन अलोकप्रिय भयो। राजाहरूको शासन जनताको पक्षमा भएन भनेर जनताबाट विरोध गरियो, राजनीतिक दलका नेताहरूबाट विरोध गरियो र हरेक तरहबाट राजाको शासनबाट देशलाई मुक्त गरियो। देशलाई राजाको शासनबाट मुक्त गर्ने मात्र होइन, देशमा गणतन्त्र नै आइसक्यो। राजा नागरिकको रूपमा बसिसकेका छन्। यो देशमा अहिलेको अवस्थामा राजावादीहरूलाई यो तरिकाले बोल्ने ठाउँ कसले दियो? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले शासन गर्न थालेको 17 वर्ष बितिसक्यो। 17 वर्षसम्म शासन गर्दा पनि हामीहरूले देश र जनताको निम्ति सकारात्मक परिणाम आउने किसिमबाट काम गर्न सकेनौँ। जनतामा लोकप्रिय शासन दिन सकेनौँ, जनतामा सुशासन दिन सकेनौँ भन्ने महसुस गर्नुपर्ने हो कि होइन? यदि सुशासन दिन सकेको भए, जनतालाई रोजगारी सृजना गर्न सकिदिएको भए, देशको अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउन सकेको भए, 240 वर्षसम्मको इतिहास बोकेको राजतन्त्र र त्यही राजतन्त्रलाई पुनर्स्थापना गर्नको निम्ति राजनीतिक आवरणमा उत्रिएका राजेन्द्र लिङ्गदेन जस्ता राजनीतिक पात्रहरूले यसरी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई ललकारेर बोल्ने ठाउँ हुने थिएन। राजेन्द्र लिङ्गदेनले जे भनिरहेका छन् यसमा असत्य उनले केही पनि बोलेका छैनन्। उनी बोलेका हरेक शब्द सही छन्, ठिक छन्, जनताको भावना बोलेका छन् उनले। आज राष्ट्र एकीकरण निर्माताको शालिग हटाएर देशमा के गर्न खोजिएको हो? जातीय भावनामा जनतालाई विभाजित गरेर देशमा के गर्न खोजिएको हो? देशमा सानालाई छुट्टै ऐन र ठुलालाई छुट्टै ऐनको रूपमा हामीले व्यवहार गरिरहेका छौँ कि छैनौँ? यो राजेन्द्र लिङ्गदेनले बोलेका कुराहरूमा जवाबदेही को हुनुपर्ने हो? गणतन्त्रवादी नेताहरू हुनुपर्ने हो कि होइन? यो प्रश्न उठाउने ठाउँै नरहने गरी, यो प्रश्न उठाउन नपाउने गरिकन गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले काम गर्नुपर्ने हो कि होइन? गम्भीर बनाऊ राजनीतिक दलका नेताहरू, आफ्नो छातीमा हात राखेर सोचौँ के हामीले सही किसिमबाट काम गरिरहेका छौँ त? बहुचर्चित ललिता निवास जग्गा प्रकरण आज मात्रै सरकारी वकिल कहाँ सिआइबीले पुर्यायो। 2 जना पूर्व प्रधानमन्त्रीहरूको बयान भयो। उहाँहरूको बयान घरमा भयो कि सिआइबीको कार्यालयमा भयो? यो प्रश्न निकै चर्चाको विषय बनेको छ। कहाँ बयान भयो यो महत्त्वपूर्ण विषय हो र? अवश्य होइन। बयानमा के कुरो आयो? उहाँहरूले नीतिगत निर्णय गरेको स्वीकार गर्नुभयो कि गर्नु भएन? गर्नुभयो। यदि कानुनले त्रुटि ठहर गर्यो र हामीलाई जेलको सजाय तोक्यो भने हामी जेल जान पनि तयार छौँ। कानुन बमोजिम हामीले निर्णय गरेका छौँ। हाम्रो निर्णय यदि कानुन विपरीतको ठहर छ भने हामी भोग्न पर्ने सजाय भोग्न तयार छौँ। सकियो नि त यति भए। त्यसकारण यो विषयलाई रडाको मचाउनु पर्ने,
सिआइबीले अन्याय गर्यो, यो खालको आवाज उठिरहेको छ। तथापि यसको जवाबदेहिता राजनीतिक दलका नेताहरूले दिनै पर्छ। यसको जवाबदेही को? सानालाई कारागारमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने, नेताहरूलाई निवासमै गएर बयान गर्नुपर्ने किन भन्ने जो प्रश्न उठिरहेको छ, यो प्रश्नको जवाब सरकारले दिनुपर्छ, सम्बन्धित नेताहरूले दिनुपर्छ। 200 भन्दा बढीको सङ्ख्यामा अभियुक्तहरू छन्। 200 भन्दा बढीको सङ्ख्यामा रहेका अभियुक्तहरूका साक्षीको रूपमा 2 जना प्रधानमन्त्रीहरू हुनुहुन्छ। त्यसकारण यो मुद्दाको पूर्वपक्षको निम्ति प्रहरी प्रतिवेदन सरकारी वकिल कार्यालयमा पुगिसकेको छ। यसले निश्चित रूपमा ललिता निवास जग्गा प्रकरणको भ्रष्टाचार काण्डलाई सतहमा ल्याउनेछ र अदालतले निर्णय गर्ने आधार खोलिदिनेछ। कुनै पनि अनुसन्धानको प्रक्रिया भनेको पिरामिड शैलीको हुन्छ। पिरामिड शैली भन्नासाथ तल फराकिलो, माथि चुच्चो बन्न गएको हुन्छ। चुच्चो भन्नाले माथिल्लो तह हो जहाँ प्रधानमन्त्री बसेको हुन्छ। कुनै पनि टिप्पणी तलबाट फराकिलो तरिकाले हुँदै जान्छ। एकजनाले मात्रै होइन, धेरैजनाले टिप्पणी उठाउँदै जान्छन् र अन्ततः मन्त्री स्तरमा त्यो टिप्पणीलाई गहन ढङ्गले अध्ययन गर्ने र त्यो टिप्पणीलाई मन्त्रीले पनि प्रधानमन्त्री कहाँ पेश गर्ने कानुनी परम्परा नै छ। त्यो परम्परा अनुसार प्रधानमन्त्री समक्ष पुगिसकेपछि प्रधानमन्त्रीले मन्त्रीहरूलाई विश्वास गरेर दस्तखत गर्ने अथवा फेरि अनुसन्धानको प्रक्रियामा जाऊ भनेर भन्ने, यो दुईटा पक्ष निर्णयको लागि बाँकी रहन्छन्। प्रधानमन्त्रीले के गर्ने त? तल्लो निकायबाट मन्त्री स्तरसम्म छानबिन हुँदै आएको विषयलाई निष्कर्षमा पुर्याउने गरी दस्तखत गर्ने अथवा फेरि छानबिन गरेर ल्याऊ, फेरि टिप्पणी उठाएर ल्याऊ, यसको वास्तविकता के हो भनेर बुझेर ल्याऊ भनेर फिर्ता पठाउने, यो गम्भीर विषय हो। कुनै पनि व्यक्ति जो प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको छ, त्यो प्रधानमन्त्रीमा बसिसकेको व्यक्तिको निम्ति त्यति सहज होइन। पिरामिड शैलीबाट अनुसन्धान हुँदै आएको विषयलाई, मन्त्री स्तरबाट सदर भएर आएको विषयलाई प्रधानमन्त्रीले त्यहाँ दायाँ बायाँ हेर्ने अथवा फेरि अनुसन्धान गरेर ल्याऊ भन्न सक्ने अवस्था निश्चित रूपमा रहँदैन। यो तल्लो मातहतका निकायहरूले सिफारिस गर्दै ल्याएपछि दस्तखत गर्ने, सदर गर्ने काम त्यो बाध्यात्मक जस्तो पनि बन्न जान्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। तथापि सरकारले भ्रष्टाचार विरुद्ध जुन अभियान अगाडि बढाइरहेको छ, त्यो भ्रष्टाचार विरुद्धको अभियानलाई यी दुवैजना प्रधानमन्त्रीहरूले सजिलो ढङ्गबाट बयान गरेर ललिता निवास जग्गा प्रकरणको मुद्दालाई टुङ्गोमा पुर्याउने आधार तयार गरिदिएको अवस्था देखिन्छ। यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित भएका, दोषीको रूपमा चर्चामा आएका जति पनि शीर्षस्थ राजनीतिक आवरणका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यस्तै तरिकाले सिआइबीमा आफूलाई उपस्थित गराएर, सिआइबीमा बयान गराएर, आफ्नो बयान दिएर आफूमाथि लागेका आरोपहरूको वास्तविकता के हो त्यो विषयमा छर्लङ्ग पारेर नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूहरूमाथि लागेको आरोप मिथ्या हो, हामी निर्दोष छौँ भन्ने कुरा प्रमाणित गर्नको निम्ति पनि सिआइबीमा उपस्थित हुन जरुरी छ। त्यसै गरी सुन तस्करी प्रकरणमा जो नेताहरू चर्चाको शिखरमा आउनुभएको छ, उहाँहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। आफूहरू यसरी सुन तस्करी प्रकरणमा चर्चामा आउनुको कारण के हो? काहीँ कतै गल्ती भएको छ कि छैन? गल्ती भएको छ भने पनि त्यो गल्ती यो कारणले भएको हो, यो कारणलाई गल्तीको रूपमा हामी स्वीकार गर्छौँ, हाम्रो तस्करीमा कुनै संलग्नता छैन भनेर स्पष्ट साथ सिआइबीमा गएर बयान दिनुपर्ने हुन्छ। बयान दिँदा बित्तिकै उहाँहरूले पनि क्लिन चिट पाउने आधार तयार हुन्छ। क्लिन चिट पाउनको निम्ति पनि, निर्दोषिता प्रमाणित गर्नको निम्ति पनि दोषीको रूपमा आरोपित र चर्चित भइरहेका नेताहरूले आफूलाई सिआइबीको कार्यालयमा अथवा अनुसन्धानको दायरामा पुर्याउन जरुरी हुन्छ। सिआइबीले बोलाओस् नबोलाओस्,
डाक्टर बाबुराम भट्टराईलाई र माधव कुमार नेपाललाई पनि त बोलाएको थिएन सिआइबीले। तर सिआइबी कहाँ उपस्थित भएर उहाँहरूले बयान गर्न आफ्नो तत्परता देखाउनु नै अनुसन्धान प्रक्रियालाई सहयोग गर्न तयार छु भन्दै आएको कुराको कार्यान्वयन तहमा पुर्याउने एउटा प्रतिबद्धता हो भन्ने कुरा स्पष्ट हुन्छ। उहाँहरू दुवैजनाले आफ्नो प्रतिबद्धता पुरा गर्नुभएको छ। दुवैजनाले भन्नुभएकै छ, यदि हामी कानुनले दोषी ठहर्यौँ भने हामी जेल जान तयार छौँ, तर हामीले बदनियतका साथ यो नीतिगत निर्णयमा दस्तखत गरेका होइनौँ पटक पटक भनिरहनु भएको छ। त्यसकारण ठिक काम गर्दा पनि दोषारोपण, बेठिक काम गर्दा पनि दोषारोपण, यो बाहिरबाट आउने जो आलोचना, विरोध र चर्चाको विषय हुन्छ, यो गलत तरिकाले चर्चा भइरहेको छ, गलत तरिकाले विरोध भइरहेको छ। नेताहरूले राम्रो काम गर्न खोजेका छन् भनेदेखि उनीहरूलाई प्रोत्साहन पनि दिनुपर्छ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध जुन ढङ्गले निर्ममता साथ अनुसन्धान गरिरहेको छ, यो अनुसन्धानको प्रक्रियामा सरकारलाई सफल तुल्याउन सबै दलका नेताहरूले सहयोग गर्न जरुरी छ। अनुसन्धानको प्रक्रियालाई उहाँहरूले अवरोध गर्ने, उहाँहरूले असहयोग गर्ने हो भने सरकारले आफ्नो प्रतिबद्धतालाई पुरा गर्न सक्दैन, अर्थात् सुशासन नामको शासन दिन सक्दैन। सरकारले सुशासन नामको शासन दिनको निम्ति, सरकारले लोकप्रिय शासन दिनको निम्ति, सरकारले लोक कल्याणकारी राज्यको अनुभूति देशका जनतालाई दिलाउनको निम्ति सरकारलाई आरोपित व्यक्तिहरूले सहयोग गर्न जरुरी हुन्छ। त्यसमा पनि राजनीतिक आवरणमा रहेका राजनीतिक दलका नेताहरूले अझै गम्भीरतापूर्वक सरकारलाई सहयोग गर्न जरुरी हुन्छ। सरकारलाई असहयोग गरियो भने सरकार असफल हुन्छ, सरकारले सुशासन दिन सक्दैन। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले गम्भीर बनेर सोच्न जरुरी छ। अहिले सरकारको प्रतिबद्धता अनुसार भ्रष्टाचारको विरुद्धमा सरकारले कदम चालेको छ। त्यो कदमलाई सहयोग पुर्याउने र अनुसन्धान प्रक्रियालाई सहयोग पुर्याएर निष्कर्षमा पुग्न दिने, त्यसो गरियो भने आगामी दिनहरूमा राजनीतिक दलहरूप्रतिको लोकप्रियता बढेर जानेछ। अन्यथा राजनीतिक दलका नेताहरूप्रतिको अलोकप्रियता यति चुलिएको छ, यो चुलिएको लोकप्रियतालाई कम गर्न अथवा लोकप्रिय नेता बन्न, पार्टीहरूप्रति लोकप्रियता बढाउन जनताका बीचमा भ्रष्टाचारका विरुद्धमा सरकार सशक्त ढङ्गले अगाडि बढेको छ। अब सरकारले गल्ती गर्दैन, सरकारले कुनै गल्ती नगरेर जनतालाई सुशासनको प्रत्याभूति दिने गरिकन अगाडि बढ्न थालेको छ। सरकार रोजगारी सृजना गर्नको निम्ति अगाडि बढिरहेको छ। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रोजगारी सृजना गर्ने गरिकन विभिन्न योजनाहरू अगाडि सार्नु भएको छ। उहाँले हिजो मात्र महानगरपालिकाको तर्फबाट सूचना प्रकाशित गर्नुभएको छ। त्यसै गरिकन राज्य संयन्त्रको सम्पूर्ण बागडोर सम्हालेका प्रधानमन्त्री प्रचण्डले काठमाडौँ महानगरपालिकाबाट थोरै मात्र सिको गर्ने हो भने देशभित्र रोजगारीको सृजना गर्न सकिन्छ। काठमाडौँ महानगरपालिकाले रोजगारी सृजना गर्न योजना ल्याए जस्तै, योजना सार्वजनिक गरे जस्तै देशभरिका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबैबाट यस्तै किसिमको रोजगारी सृजना गर्ने कार्यक्रमहरू सार्वजनिक गर्न किन सकिँदैन? किन योजना तर्जुमा गर्न सकिँदैन? प्रधानमन्त्री प्रचण्डलाई त्यसतर्फ अग्रसर हुनको निम्ति राजनीतिक दलका नेताहरूले किन दबाब सृजना नगर्ने? किन नघचघच्याउने? किन उहाँलाई सहयोग नगर्ने? देशमा रोजगारी सृजना गर्न साथ वैदेशिक रोजगारीमा गएका सबै बलिया बलिया पाखुरा भएका युवाहरू देशभित्र फर्कनेछन्। देशभित्र युवाहरू फर्किए भने देशमा उत्पादन बढाउनको निम्ति उनीहरूले देशभित्रै पाखुरा बजार्न थाल्नेछन् र देशलाई आत्मनिर्भरको बाटोतर्फ अगाडि बढाउन सक्नेछन्। रेमिट्यान्सले सधैँभरि देश चल्दैन। वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको रेमिट्यान्सबाट अहिले देश चलिरहेको छ। कृषिमा उत्पादन बढाएर, कृषि उत्पादनमा देशलाई आत्मनिर्भर बनाएर, कृषि उत्पादनलाई विदेशतिर निर्यात गरेर हामीले डलर आर्जन गर्न सक्छौँ। त्यो दीर्घकालीन आय स्रोतको बाटो हुन्छ।
त्यसकारण वैदेशिक रोजगारीबाट रेमिट्यान्स होइन, कृषि उत्पादन बढाएर र अरू तमाम निर्यातजन्य वस्तुहरू उत्पादन गरेर विदेश निर्यात गरेर आम्दानी बढाउने स्रोत खोजी गर्नुपर्छ। सरकारले यसतर्फ गम्भीरतापूर्वक सोच्न जरुरी छ। नमुनाको रूपमा काठमाडौँ महानगरपालिकाले एउटा सूचना नै सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको श्रम ब्याङ्कमा आबद्ध हुने बारेको सूचना। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम ब्याङ्क योजना सञ्चालन गर्ने नीति रहेको छ। सामाजिक विकास, पूर्वाधार निर्माण, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, शहरी सुव्यवस्था कायम गराउने सम्बन्धमा महानगरपालिकालाई आवश्यक पर्ने श्रम शक्तिको आपूर्तिलाई निरन्तरता दिन तथा सूचीकृत जनशक्तिलाई अन्य सरकारी, गैर सरकारी तथा निजी क्षेत्रमा समेत उपलब्ध गराउन सम्बन्ध सेतुको काम महानगरपालिकाले गरी बेरोजगार तथा रोजगारीमा रहेका श्रम शक्तिलाई रोजगारीमा पहुँच बढाउने, श्रम संस्कृतिको विकास गर्ने तथा हाल भइरहेको वैदेशिक रोजगारीमा युवा श्रम शक्तिको पलायनलाई रोकथाम गराउने यस परियोजनाको मुख्य लक्ष्य रहेको छ। यसै उद्देश्य अनुरूप महानगरपालिका क्षेत्रभरि चालु आर्थिक वर्षको लागि माथि उल्लेखित कार्यहरूमा श्रम गर्न इच्छुक व्यक्तिहरूले तोकिएको फारम अनुसूची 1 बाट डाउनलोड गरेर आवश्यक विवरण भरी आफू बसेको वडा कार्यालय वा महानगरपालिकाको रोजगार सेवा केन्द्रमा आवेदन पेश गर्न अनुरोध गरिन्छ। साथै काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा पटके वा दैनिक ज्यालादारीमा काममा लगाउँदा स्वीकृत दर रेटका आधारमा पारिश्रमिक पाउने गरी काठमाडौँ महानगरपालिका नगरपालिकावासीलाई विशेष प्राथमिकतामा राखी श्रम शक्तिको उपयोग गरिनेछ र अब 80-81 महानगरका लागि आवश्यक श्रम शक्ति दैनिक ज्यालादारी वा पकेटमा लिँदा यसै सूचीकरण बमोजिम मात्र लिने बेहोरा समेत जानकारी गराइन्छ। यस्तो सूचना काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको छ। यो सूचनाको आधारमा मात्र हामीले हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका भित्र मात्र होइन, देशव्यापी रूपमै रोजगारी सृजना गर्ने अभियान थालनी गरेको छ। यस्तै खालको दूरदृष्टि राखेर सरकारले, खास गरेर केन्द्र सरकारले र प्रदेश सरकारहरूले र स्थानीय निकायका सबै सरकारहरूले यही रणनीति अपनाउने र रोजगारी सृजना गर्ने हो भने देशमा रोजगारीको लहर सृजना हुन सक्छ। यसतर्फ केन्द्रदेखिबाटै यस्तो खालको रणनीति अख्तियार गर्न सकिएला। प्रधानमन्त्री स्तरमा रहेका नेताहरू, मन्त्रीहरू सबैले गम्भीरतापूर्वक सोचौँ र सत्ता सहयात्री राजनीतिक दलका नेताहरूले आगामी दिनहरूमा राजनीतिक दलहरूको लोकप्रियता यदि वृद्धि गर्ने हो भने रोजगारी सृजना गर्ने र उत्पादन बढाउने, देशलाई आत्मनिर्भर तुल्याउने, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नेतर्फ अगाडि बढ्न जरुरी छ। आगे सबै राजनीतिक दलका नेताहरूलाई चेतना भए। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार।